ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्, कहीँ कतै पनि कसैले पनि दुःखको भागी हुन नपरोस्। उपनिषदको यो महान वाक्य स्मरण गर्दै अपार ज्ञानका स्रोतहरू छोडिदिने हाम्रा सन्त महर्षिहरूलाई म हार्दिक नमन गर्दछु। अनि यस्तो जाडोमा भए पनि आफ्नो कर्मलाई नित्य अगाडि बढाउनु पर्छ भनेर यो जुममा सरिक हुने व्यक्तित्वहरूलाई म फेरि हार्दिक नमन गर्दछु। अब औपचारिक कुराकानी जस्तै औपचारिक विषयभित्र प्रवेश गर्न चाहन्छु। अनौपचारिक हो तर पनि यसलाई हामीले औपचारिक बनाइरहेका छौँ, किनभने हरेक कुरा हाम्रो पद्धतिको विकास भएको जुमले त्यसो गरिरहेको छ। केही समय अगाडि मैले चर्चा गर्दै गरेको श्रीमद् भागवत कपिल देवले आमालाई बताएको जुन सांख्य योगको चिन्तन गरिरहेका थियौं, अब त्यो विषय भन्दा अलिकति त्यही भागवत भित्रकै अलि फरक प्रसङ्गमा पस्नुपर्छ होला जस्तो मलाई लाग्छ। तथापि हामीसम्म कसरी चिन्तन मनन गरिरहेका थियौं भन्ने कुराको अलिकति बोध गर्नका लागि सांख्य के रहेछ भन्ने कुरामा अलिकति प्रवेश गर्न चाहन्छु। अब यहाँहरू पनि दिव्य ज्ञानको पारखी नै हुनुहुन्छ, यहाँहरूले सबै कुरा सरहस्य बुझ्नु पनि भएको छ। तथापि मैले बुझे अनुसारको यहाँहरूसँग संख्यालाई आधार मानेर धेरै विद्वानहरूले सांख्य दर्शन भनेको संख्यासँग सम्बन्धित हो, यो संख्या तत्त्वसँग सम्बन्धित हो भनेर नामाकरण गर्नु हो। र धेरै जसो ठाउँमा हेर्दाखेरि सांख्य दर्शन चाहिँ सूक्ष्म ज्ञान भन्ने बुझ्न सकिन्छ। ज्ञानहरूमा अत्यन्त सूक्ष्म रूपले विश्लेषण गरिएको दर्शनका रूपमा हामीले, यो दर्शन पनि हो ज्ञान पनि हो। दर्शन यस अर्थमा हो यसले त्यो तत्त्वलाई देखाउँछ जुन तत्त्वले विराट प्रकृतिको सिर्जना गरेको छ, त्यसलाई बुझाउँछ एक। र अर्को त्यो विराट प्रकृतिलाई चलाउने वाला तत्त्व चाहिँ पुरुष हो, त्यसैले त्यो अर्को तत्त्वलाई पनि बुझाउँछ। त्यो सँगसँगै त्यो पुरुष र त्यो प्रकृति यी दुईवटा तत्त्व जेबाट उत्पत्ति भए पहिलो बीज चाहिँ ब्रह्म हो। धेरै सांख्य दर्शन पढ्ने विद्वानहरूले त्यहाँ ब्रह्मको कुरो गरेकै छैन, प्रकृति र पुरुषको मात्रै कुरा गरेको छ भन्नुहुन्छ। तर जब हामी सांख्यभित्र प्रवेश गर्छौं, कपिल देवका चर्चाहरूलाई हामी चिन्तन गर्छौं, त्यतिखेर हामीले के बुझ्छौं भन्दाखेरि सबैभन्दा पहिला प्रकृति र पुरुष यी दुईवटा तत्त्व निर्माण हुनु अगाडि एउटा तत्त्व मात्रै बाँकी थियो, त्यो मूल तत्त्वको नाम ब्रह्म थियो भन्नेसम्म हामी पुग्छौं। त्यहाँ छ मूल तत्त्वको नाम ब्रह्म तत्त्व हो। त्यही ब्रह्म तत्त्वले निराकार र साकार अथवा क्रियाशील हुने तत्त्व प्रकृतिको स्वरूप ग्रहण गर्यो। त्यही तत्त्वले त्यो क्रियाशील हुने प्रकृतिलाई चलाउने वाला तत्त्वको रूपमा पनि आफूलाई विकसित गर्यो भनेपछि त्यही एक तत्त्व दुईवटा तत्त्वमा विभाजन भयो भन्ने कुरा हामीले सांख्य दर्शन पढ्दाखेरि भेट्छौं। त्यसैले प्रकृति र पुरुष भन्दा माथिको तत्त्व छैन भन्ने कुरा चाहिँ होइन रहेछ, यो हामीले सांख्य दर्शन हेर्दाखेरि त्यो भेट्छौं। त्यसैले दुईवटा तत्त्वको उद्भव हुनु अगाडि जुन तत्त्व थियो त्यो ब्रह्म तत्त्व थियो, मूल तत्त्व थियो, बीज तत्त्व थियो। त्यहाँ कपिल देवले आफै भन्नुभएको छ
कि यो सम्पूर्ण कुराको आधारभूत बीज नै भगवान हो अथवा ब्रह्म हो भनेर। त्यसैले यो अलिकति सूक्ष्म कुरा रहेछ भन्ने मलाई लाग्छ। मैले यहाँहरू विद्वानको बीचमा यो कुरा राख्न चाहेको मात्रै हो। र त्यसपछि धेरैले प्रकृति 24 वटा तत्त्वको सम्मिश्रण हो, 24 वटा तत्त्व जो छ त्यो चाहिँ प्रकृति हो भन्ने हामीले कुरा गर्दाखेरि त्यहाँ त सबै कुरा समेटिँदैनन्, सबै तत्त्व त आएका हुँदैनन् भन्ने कुरा पनि गर्नुभएको छ। किनभने पृथ्वी, जल, तेज, वायु, आकाश यी 5 वटा भए। अनि त्यो 5 वटा तत्त्वलाई जनाउने विषयहरू पनि 5 वटा भए, 10 वटा भए। ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5, 20 वटा भए। मन, बुद्धि, चित्त, अहंकारले त्यहाँ कति तत्त्व हुन्छ भन्दा 24 तत्त्व हुन्छ। यही 24 तत्त्व चाहिँ प्रकृति हो भनेर सांख्यमा लेखिएको छ। तर त्यहाँ चाहिँ 5 वटा प्राणको त कुरा आएन। प्राण, अपान, व्यान, समान र उदान। अनि अर्को त्यो उपप्राणहरू पनि छन्, त्रिकल, धनञ्जय आदि गरिएका अरू 5 वटा चाहिँ नि प्राण वायुका अरू 10 वटा तत्त्वहरू छन् भन्ने कुरा छ। त्यो जोडिएको छैन नि भन्ने कुरा हुँदा मैले पनि त्यसलाई विश्लेषण गर्ने कुरा गरी हेरेँ भने त्यो चाहिँ परा प्रकृतिसँग जोडिँदो रहेछ। परा प्रकृति र अपरा प्रकृति अलि फरक कुरा रहेछ मलाई लागेको कुरा मैले यहाँहरूसँग राखेँ। त्यसैले त्यो प्राण तत्त्व अलग तत्त्व हो, त्यो चाहिँ शक्ति हो। प्राण तत्त्व भनेको चाहिँ शक्ति हो। अरू तत्त्वहरू भनेका चाहिँ यी भौतिक तत्त्वसँग सम्बन्धित छन्। त्यसैले प्रकृतिलाई पनि हामीले 2 भागमा विभक्त गरेर हेर्दा रहेछौँ। त्यसैले सत्वगुण, रजोगुण, तमोगुणको त्रिधा अवस्थालाई हामीले मूल प्रकृति पनि भनेका छौँ। यसरी हेर्दाखेरि अब मैले यो सांख्य दर्शन आजबाट हामीले अर्कोमा प्रवेश गर्नका लागि अर्को दिनदेखि मैले यसको मैले बुझेको कुरा मात्रै यहाँहरूसँग राखेको। जब 24 वटा तत्त्व मैले अघि भने त्यो प्रकृति हो भने त्यसलाई चलाउने तत्त्व चाहिँ कुन हो त भन्दा पुरुष हो। यो शरीर हाम्रो जुन बनेको छ, यो शरीरभित्र अर्को जुन सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीरभित्र अर्को कारण शरीर छ, तिनटै शरीर प्रकृति हो। त्यसैले यो शरीर नै प्रकृति हो भनेपछि यो ब्रह्माण्ड पनि के हो? प्रकृति नै हो। तर त्यो प्रकृतिको कार्य चाहिँ मूल प्रकृति के हो? सत्वगुण, रजोगुण, तमोगुण हो। त्यसको शक्ति चाहिँ प्राण हो। त्यसको शक्ति चाहिँ प्राण हो। त्यसले चाहिँ यो सबै कुरालाई चलाएको हुन्छ। त्यो प्राण निस्किसकेपछि सबै कुरा सिद्धिने भएको हुनाले त्यसलाई शक्तिको रूपमा राखेको रहेछ सांख्य दर्शनले। अनि त्यो पुरुष तत्त्व चाहिँ के हो त भन्दाखेरि तीनवटै शरीर प्रकृति हो भने त्यो शरीरलाई क्रियाशील गराउने चैतन्य शक्तिको नाम आत्मा हो। त्यसैलाई हामीले पुरुष भनेका रहेछौँ। जब त्यो पुरुष, त्यो आत्मा परमात्मामा गएर मिल्छ त्यतिखेर त्यो परमात्मा के हुन्छ भने त्यो त परमात्मा त ब्रह्म हो नि। त्यहाँसम्म हामी तत्त्वम असि, त्यो तिमी हौ भन्ने ठाउँमा हुन्छौँ भने अहम ब्रह्मास्मि भनेको चाहिँ आत्मा र परमात्माको मेल सम्मिलन भएको अवस्था रहेछ, अहम ब्रह्मास्मि। त्यसैले यो सूक्ष्म ज्ञान एकदम मसिनो गरी ती तत्त्वभित्रका अर्थात् इन्द्रियले हाम्रो शरीर चलेको होइन। त्यो इन्द्रियलाई चलाउनेवाला शक्ति हुन्छ। त्यो शक्तिको नाम हो देवता। अनि त्यो देवतालाई चलाउने शक्ति चाहिँ के हो त भन्दाखेरि ब्रह्म हो, परमात्मा हो, अथवा हाम्रो शरीरको त्यो आत्मा हो। फरक कुरा रहेछ। त्यसैले इन्द्रिय पनि नाशवान छन्, त्यो पनि प्रकृति हो। मन पनि प्रकृति हो, बुद्धि पनि प्रकृति हो, चित्त पनि प्रकृति हो र अहम पनि प्रकृति हो। त्यहाँसम्मको अवस्थालाई प्रकृतिका रूपमा राखेको छ। त्योभन्दा मास्तिर
त्यो प्रकृतिलाई चलाउने वाला जो तत्व छ त्यो परमात्मा तत्व हो, अथवा शरीरभित्र हेर्ने हो भने त्यो आत्मा तत्व हो। त्यो आत्मा तत्व चाहिँ पुरुष हो, तर त्यो आत्मा तत्व पुरुष चाहिँ केमा विलिन हुन्छ भन्दा ब्रह्ममा। भनेपछि प्रकृति पनि ब्रह्म नै हो, पुरुष पनि ब्रह्म नै हो, ब्रह्मकै दुईटा स्वरूप हुन्। आखिर यी दुईटैको एकाकार अवस्था कहिले हुन्छ भन्दा जब प्राकृतिक प्रलय हुन्छ त्यतिखेर त त्यो एउटा चीज मात्रै बाँकी रहन्छ, त्यो बाँकी रहने चीज चाहिँ ब्रह्म तत्व मात्रै हो। त्यहाँ पुगेपछि न पुरुष रहन्छ न प्रकृति रहन्छ, ती दुईटैको एकाकार स्वरूप के हो, ब्रह्म हो भन्ने कुरा सांख्यलाई हेर्दाखेरि त्यो हामीले प्राप्त गर्न सक्छौं। र त्यहाँ अर्को एउटा पढ्दै जाँदा हेर्दै जाँदा, हुन त यो विष्णु पुराणमा उल्लेख भएको श्लोक हो, तर के बुझिन्छ त्यो पढ्दै जाँदा भन्दा ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्य धर्म यश श्री ज्ञान वैराग्य र विभूति, यी छवटा कुरा जेमा रहन्छ त्यो रहनेलाई बुझाउने शब्दको नाम हो भग, जसलाई हामी भगवान भन्छ। त्यो भग रहनेवालाको हो भगवान, त्यही परम तत्व हो, त्यही ब्रह्म तत्व हो। त यो शक्ति पूर्ण रूपमा आत्मामा छ कि छैन भन्दाखेरि अंश रूपमा छ, किनभने शरीरमा आत्मा रहन्जेल छ। जीवबाट आत्मा हुनका लागि चाहिँ नि इन्द्रियको चित्तसम्मको अहंकारसम्मको त्यो अवस्था चाहिँ अलग गिनुपर्छ, अनि मात्रै आत्मा हुन्छ। त्यहाँसम्म पुगिसकेपछि त्यो के हुन्छ भन्दा भगवान हुन्छ, त्यो अवस्था नै भगवान हो। उत्पत्ति अथवा जसको यो विराट ब्रह्माण्डको सिर्जना जहाँबाट हुन्छ, प्रलयम जेबाट यो संसारको प्रलय भइरहेको छ, वेत्तिम विद्याम अविद्याम छ, ती दुईटै कुरालाई अथवा पुरुष क्लेश कर्म, त्यसलाई विपाक पनि भन्छ, त्यो भन्दा बाहिर रहेको जुन अवस्था छ त्यो चाहिँ भगवान हुन्छ भन्ने कुरा, यही कुरालाई अहिले हामीले यो प्रकृति र पुरुषको जुन चिन्तन गर्यौं, त्यहाँबाट परमात्मा, त्यहाँबाट हामीले भगवान भन्यौं, ती कुरालाई बुझाउनका लागि यो यी शब्दहरू आएका रहेछन् भन्ने कुरा मलाई लाग्यो। त्यसैले सांख्य योग हामीले चिन्तन गर्दै जाँदा, बुझ्दै जाँदाखेरि, सांख्य योग बुझिसकेपछि हामीले के बुझ्नु पर्दो रहेछ भने अहमसम्मको अवस्थाबाट मुक्त हुन सक्यो भने मात्रै हरेक मनुष्य मुक्त मनुष्य हुन्छ। मन बुद्धि चित्त अहंकारबाट मुक्त नहुन्जेलसम्म त्यो कहिल्यै पनि मुक्त हुन सक्दैन। त्यही मुक्त हुने अवस्थालाई बुझ्नका लागि नै हामीले तत्व चिन्तन गरेका हौं, तत्व चिन्तन गरेका हौं भन्ने कुरा चाहिँ नि कपिल देवले आमालाई बताएको हो भन्ने मलाई एउटा एक खालको निर्णय अथवा एक खालको मेरो चाहिँ अनुभूति यहाँहरूलाई के लाग्न सक्छ। बाधे बाधे जायते तत्वबोध भने जस्तै मेरो चाहिँ त्यो सांख्य योग हेरिसकेपछि मेरो मनले के भन्यो भन्दाखेरि मन बुद्धि चित्त अहंकार यिनीहरू प्रकृतिकै उपज हुन्। ब्रह्मा विष्णु महेश्वर पनि प्रकृतिकै उपज हुन्। ब्रह्मा विष्णु महेश यो के हो, उत्पत्ति प्रलय पालन र प्रलय हो। उत्पत्ति पालन र प्रलयको जुन चक्र छ त्यो चक्रसम्म हामी कहाँ हुन्छौं, प्रकृतिमै हुन्छौं। त्यसैले एउटा प्रकृति परा छ, त्यो परा प्रकृति हो। यो कुरा मैले भने यहाँहरूलाई, ब्रह्मा विष्णु महेशको अवस्था चाहिँ परा प्रकृति हो, जहाँबाट हामीले महत्त्व अथवा चेतना तत्व प्राप्त गर्यौं, जहाँबाट हामीले अहम प्राप्त गर्यौं, म यो हुँ भन्ने कुरा प्राप्त गर्यौं। त्यो अहममा तीन प्रकारको अहम आएको छ, सत्वगुण रजगुण तमोगुणको। त्यसैले त्यही तीनवटा गुणबाट नै यो सारा प्रकृतिको चक्र चलेको छ। त्यसैले
त्यो तीनवटा गुण भन्दा जब हामी बाहिर जान्छौं तब मात्रै हामी आत्माको बोध गर्न सक्छौं। तब मात्र हामीले परमात्माको स्वाद चाख्न पाउँछौं भन्ने कुरा चाहिँ मैले भागवत हेर्दा भागवतको सांख्य योगलाई चिन्तन गर्दा पाएको कुरा मैले यहाँहरूसँग राखेँ। त्यसैले सांख्य योग सामान्य किसिमको चिन्तनबाट पर्गेल्न सकिने विषय चाहिँ होइन रहेछ, तर सकिने विषय होइन भनेर छोड्ने विषय पनि होइन रहेछ। किनकि यो नहेरेसम्म मानिसले शरीर चिन्ने रहेनछ, प्रकृति बुझ्ने रहेनछ। त्यसैले सजिलो गरी हामीले गएको प्रसङ्गमा हामीले भन्यौं, यसलाई उदाहरण दिने हामीले प्रयास गर्यौं। कसरी गर्यौं त भन्दा त्यहाँ देवहूतिलाई बुझाउने क्रममा आमा एकजना मानिस सुतिरहेको छ, त्यो सुतेको मानिसले सपना देख्छ, अनि त्यो सपना देख्दाखेरि आफ्नो टाउको काटिएको पनि देख्छ, मरेको पनि देख्छ। भनेपछि यसलाई हेर्नुहोस् त, त्यो सुत्नेवाला भौतिक शरीर हो। सपनामा जसको टाउको काटियो, म मरे भन्यो, त्यो सूक्ष्म शरीर हो। म मरे भनेर जान्यो जसले, त्यो चाहिँ के हो? जसले जान्यो त्यो चाहिँ के हो भन्दा कारण शरीर हो। त्यसैले यी तीनटै अवस्था के हुनुपर्छ? नाश हुनुपर्छ। तीनटै अवस्था जब नाश हुन्छ अनि मात्रै ऊ कहाँ पुग्छ? आत्मामा पुग्छ। त्यो म मरे है, सपनामा मेरो टाउको काट, सपना भन्ने थाहा पाउँदैन। सपनामा टाउको काटेको देखियो, देखिसकेपछि म मरे भन्ने कुरो त थाहा पायो नि। त्यो थाहा पाउने वालासम्मको बोध चाहिँ प्रकृतिकै हो। त्यहाँसम्म पुगुन्जेल, त्यहाँसम्मको अवस्था रहन्जेल त्यो मुक्त होइन है। त्यसैले त्यो अवस्थाको पनि नाश हुनुपर्छ भन्ने कुरा त्यहाँ छ। अनि अर्को कुरा त्यहाँ के छ भन्दाखेरि मनका अवस्था पनि हामी जाग्रत स्वप्न सुषुप्तिसँग जोडेर हेर्छौं। तर मैले त्यहाँ त्यो सांख्य योग हेर्दाखेरि मैले आत्माका तहलाई पनि त्यहाँ मैले हेरेँ। ती चारवटा अवस्था जसलाई हामीले जाग्रत अवस्था भन्यौं। जाग्रत अवस्था हामीले के भन्छौं? सुतेको बेलामा त्यसलाई जगान भन्छौं नि। जब उड्छौं, वरिपरि हेर्छौं, आँखाले देखेपछि म यो घरमा बसेको रहेछु, मेरा साथीभाइ रहेछन्, दाजुभाइ रहेछन्, बत्ती बलेको छ भन्ने म जब देखेँ, कसैले बोलेको मैले सुने, त्यो अवस्था के हो त भन्दाखेरि बाहिरबाट हेर्दा त्यसलाई जाग्रत भन्छौं। भित्रबाट हेर्दा चाहिँ त्यो जाग्रत होइन, तर अवस्थाको रूपमा बाहिरबाट हेर्दा त्यो जागृत अवस्था हो। के भनेको त्यो भन्दाखेरि पाञ्चभौतिक शरीर र इन्द्रिय सँगसँगै जागेको अवस्था, अर्थात् शरीरमा जे क्रियाकलापहरू हुन्छन् त्यो थाहा पाउँदैछ। त्यसैले इन्द्रियसँग ऊ मानिस छ भने हामी कुन अवस्थामा हुन्छौं? सुन्दै गरेको अवस्थामा हुन्छौं, बोल्दै गरेको अवस्थामा हुन्छौं। त्यो चाहिँ जाग्रत अवस्था बाहिरबाट हेर्दाखेरि। अनि अर्को अवस्था छ सुषुप्ति अवस्था। त्यो अवस्था चाहिँ अर्को तरिकाबाट हेर्दाखेरि त्यो अवस्था के हो भन्दाखेरि शरीर यहाँ सुतेको छ, शरीर मुडो छ, तर मन त जागेको छ नि। इन्द्रियहरू जागेका छन्, मन क्रियाशील भयो, मन चल्यो। मन सँगसँगै के कुरा चल्छ? इन्द्रियहरू चल्छन्। मन र इन्द्रियहरू चलेको बेलामा हामी के भन्छौं? सपना भन्छौं, सपना देखियो भन्छौं। मन र इन्द्रिय जागेको अवस्थालाई हामीले सपना अवस्था भन्यौं र त्यो मन र इन्द्रिय सहित शरीर जागेको अवस्थालाई चाहिँ जाग्रत अवस्था भन्यौं। त्यसपछि मन र इन्द्रियहरू पनि नचलेको अवस्था, त्यो मन र इन्द्रिय पनि विश्राम लिएको अवस्थामा के बाँकी रहन्छ त भन्दाखेरि सुषुप्ति अवस्था हुन्छ। अनि त्यो सुषुप्ति अवस्था चाहिँ उसले अनुभव मात्रै गर्छ, अनुभव मात्रै गर्छ। कतिखेर थाहा पाउँछ मैले त्यो अनुभव गरेको कुरा भने जब बिहान उठ्छ, बिहान उठेपछि जागा त छैन, इन्द्रिय र शरीर सँगसँगै छैन, थाहा त छैन त्यो कुरा। तर बिहान उठेपछि उसले के भन्छ भन्दाखेरि मैले सपना पनि देखिनँ, तर म मजाले निदाएँ आज भन्छ। त्यो मजाले निदाएँ भनेर उठेपछि जो अनुभव गर्छ
त्यो अवस्था के हो त? उसले सपना पनि देखेको छैन, काम पनि गरेको छैन, त्यो बाहिरी स्वरूपमा लेख्ने पढ्ने सुने काम पनि गरेको छैन भनेपछि जागृत अवस्था पनि होइन, सपना अवस्था पनि होइन। त्यसो भए सपना पनि नदेखेपछि के भन्छ उसले? म मस्तले निदाएँ भन्छ। त्यो मस्तले निदाएको कुरा कसरी थाहा हो? कसरी थाहा हो? मस्तले निदाएको कुरा कसरी थाहा हो भने सपना मैले देखिनँ भन्ने कुरा थाहा हो नि त। अनि जागा भएर अरूसँग म कुराकानी पनि गरिरहेका थिइनँ भन्ने कुराको त थाहा छ नि त। त्यसैले त्यो अवस्थालाई हामीले सुषुप्ति अवस्था भन्यौँ। र यी तीनवटा अवस्था पार गरेपछि आउने अवस्थाको चाहिँ नि नाम नै तुरीय अवस्था अथवा आत्माको अवस्था, पूर्ण आत्माको अवस्था। त्योभन्दा अगाडिको आत्माको अवस्था के हो? के आत्मा थिएन त भन्ने कुरा त्यो दर्शन पढ्दा, त्यो ज्ञान पढ्दा, त्यो दिव्य सत्सङ्गभित्र पस्दाखेरि आत्मा थिएन त भन्ने कुरा हामीले प्रश्न उठाउँदा अथवा जिज्ञासा उठाउँदा आखिर त्यहाँ पनि जिज्ञासा त उठेको छ नि त। त्यसले त जिज्ञासा उठाउनु भएको छ। त्यहाँ कस्तो जिज्ञासा उठ्छ भन्दाखेरि त्यो जिज्ञासालाई कसरी पूर्ण गरिएको छ भन्दाखेरि आत्मा पनि त्यही भएर आत्माका चारवटा अवस्था किन बताएको भन्दा जब इन्द्रिय जाग्छ मान्छेको, त्यो इन्द्रिय र जागेर शरीर पनि जागेको बेलामा त्यो आत्मा कहाँनिर बसेको हुन्छ त भन्दा त्यो चाहिँ नि आँखामा आएर बसेको हुन्छ, भ्रिकुटीको नजिक आँखामा आएर बसेको हुन्छ। त्यो आँखामा आएर आत्मा बसेको जुन अवस्था छ त्यो बेलामा त्यो आत्मालाई के भन्ने? जसरी टर्च लाइट बल्यो, त्यो के कारणले बल्यो? अगाडि बल्ब राम्रो छ त्यस कारणले बल्यो। त्यसैले त्यो बलेको अवस्था अथवा देखेको अवस्था, संसारलाई थाहा पाएको अवस्था, त्यो अवस्थामा आत्मा कहाँ गएर रहेको हुन्छ भन्दा आँखामा रहेको हुन्छ भन्छ। त्यसलाई चाहिँ कुन अवस्था भन्छ भन्दा, कुन आत्मा भन्छ भन्दा विश्व आत्मा। त्यसको नामै विश्व आत्मा हो। जब त्यो आत्मा मनमा गए, मनको अवस्थासम्म आउँछ, बाहिरको अवस्थाबाट त्यो टर्च लाइटको बल्ने ठाउँ बन्द गरेपछि त्यो बत्ती त गएको छैन नि, भित्र त छ नि त। कहाँसम्म छ त्यो बत्ती? ब्याट्रीभित्र छ, ब्याट्रीभित्र छ। अथवा मनले देखेको अवस्था, त्यसैले सपना देखेको बेलामा त्यो आत्मा मनमा बसेको हुन्छ, अन्तस्करणमा बसेको हुन्छ। त्यो आत्माको अवस्था त्यहाँ दोस्रो अवस्था हो आत्माको। भने बाहिर आत्मा छैन भन्ने कुरा होइन, छ, तर क्रियाशील छैन, पूर्ण सचेत रूपमा त्यहाँ व्यक्त हुन सकेको छैन, अवरोध छ। कहाँसम्म व्यक्त भएको छ? मनसम्म व्यक्त भएको छ त्यो आत्मा। त्यो अवस्थालाई हामीले आत्माको, त्यो अवस्थालाई हामीले के भन्यौँ भन्दाखेरि मनमा आत्मा रहेको अवस्था, त्यहाँसम्म लाइट भएको अवस्था, त्यहाँसम्म देखिएको अवस्था, अभिव्यक्त भएको अवस्थालाई हामीले के भन्यौँ भने सपना अवस्था भन्यौँ। त्यो आत्मालाई अर्कै नाम राख्यौँ। आत्मा त तपाईँ एउटै हो, तर अवस्थाले गर्दा फरक हामीले नाम राख्यौँ। त्यतिखेर हामीले त्यो आत्मालाई तैजस भन्यौँ, तैजस आत्मा भन्यौँ। आत्मा अलग अलग भएर होइन, त्यो आत्मा कहाँ अभिव्यक्ति भएको छ, पूर्ण रूपमा झल्किएको छ, त्यो अवस्थाको नाम मात्रै रहेछ। त्यसैले त्यो अवस्थालाई हामीले के भन्यौँ भने सुषुप्त के अरे सपना अवस्था भन्यौँ। त्यतिखेरको आत्मालाई, त्यो क्रियाशील भएको त्यो आत्माको अवस्थालाई हामीले तैजस आत्माको नामाकरण गरेका छौँ। जब म सपना देखिन, शरीर त थाहा छैन, सुतिरहेको छ नि त। बिहान उठेपछि उसले के भन्छ भने मैले सपना पनि देखेको छैन, म खाटमा सुतिएको थिएँ भनेपछि के गरेँ त मैले भने मजाले सुतेँ भन्ने कुराको जुन अनुभूति त बिहान उठेपछि गरिरहेछ नि त। त्यो अनुभूति गर्नेवाला जो छ त्यो चाहिँ, त्यो अवस्था चाहिँ प्राज्ञ अथवा प्रज्ञा, हामी प्रज्ञा पनि भन्छौँ, प्राज्ञ अवस्था रहेछ। त्यो प्राज्ञ अवस्था हो। त्यतिखेर त्यो आत्मा त्यहाँ जागृत भएको त्यो आत्माको चैतन्य अवस्था, आत्मा त सबै ठाउँमा छ, त्यो आत्मा कहाँनिर सचेत हुन्छ भन्ने कुरा हो। त्यो अवस्थाको नाम रहेछ प्राज्ञ रहेछ। अब त्यसभन्दा पछाडि जो सबै कुरालाई, शरीरलाई पनि जान्यो, त्यो सपनाको लाई पनि जान्यो, सपना नदेखेको पनि जान्यो, त्यो आत्मा पूर्ण छ, त्यो पूर्ण आत्मा हो। त्यो पूर्ण आत्मालाई चाहिँ हामीले तुरीय अवस्था अथवा
तुर्यातीत पनि छ छन त। त्यहाँभन्दा माथि हामी जब जान्छौँ त्यो भनेको ब्रह्मको अवस्था हो, त्यहाँसम्मको अवस्था आत्माको अवस्था हो। त्यसैले त्यहाँसम्म लाने, अब यो मैले जुन कुरा भने, मैले यो कुरा सम्भवतः धेरै त बुझाउन सकिनँ होला, तर मलाई लागेको कुरा यहाँहरूसँग मैले अध्ययन गरेको कुरा यहाँहरूसँग मैले छलफलमा राख्ने प्रयास गरेँ। अब त्यो तुर्यातीत अवस्था, अब त्यो चाहिँ नि बग्दै गरेको नदी कहाँ गएर मिल्यो त भन्दाखेरि समुद्रमा मिल्यो। समुद्रमा मिलिसकेपछि त्यो नदी आफ्नो नाममा रहँदैन। जसरी बागमती अर्को नदीमा मिलेपछि अर्को नदीको नाम आउँछ। बागमती त बागमती नै हो, पानी त पानी नै हो। जब त्यो शरीर र इन्द्रिय मिसिएको अवस्था, जागृत भएको अवस्थामा जसरी हामीले विश्व आत्मा भन्यौँ, त्यो एउटा चाहिँ छुट्टै। त्यसपछि बाहिर त्यो एउटा नदी सकियो, अर्को नदीसँग मिलेर अर्को अवस्था भएको अवस्थालाई हामीले के भन्यौँ भन्दाखेरि तैजस भन्यौँ। त्यो एउटा उदाहरणको लागि मात्रै। त्यहाँ कस्तो उदाहरण दिएको छ भने, आमा तपाईले विचार गर्नुहोस्, त्यसैले आत्मा पूर्ण हुन्छ, त्यहाँ अपूर्णता भन्ने कुरा छैन। सर्वज्ञ हुन्छ, प्राज्ञ मात्रै होइन, सर्वज्ञ हुन्छ। तर के कुराले त्यो अवरोध भएर त्यो अवस्थामा मानिस पुग्न सकिँदैन भने 10 वटा रुख छन्, उहाँलाई रुखको उदाहरण दिनुभएको छ। 10 वटा रुख छन्, ती सबै रुखमा आगो छ। त्यहाँ 10 वटा आगो भएको हो कि रुख 10 वटा भएको? विचार गर्नुहोस् त भन्दाखेरि त्यो रुखको कारणले गर्दा त्यो आगोलाई हामीले अलग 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 देख्यौं। 10 जनाले घैलामा पानी हाल्यौं, हरेकले यो मेरो घैलाको पानी भनेर 10 वटा घैलालाई अलग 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 बनायौं। आखिर पानी त एउटै कुवाको हो, त्यो पानी अलग भएको होइन। के कारणले भएको? घैलाको कारणलेबाट भएको। त्यसैले यो संसारमा देखिएका यी आत्माहरू अनेक रूपमा हामी जो देख्छौं, शरीरका कारणबाट भएको हो अथवा देखिएका वस्तुका कारणबाट अलग भएको, त्यो अनेक छैन, एक छ। त्यो एकत्व बुझ्ने अवस्थामा हामी पुग्यौं भने ब्रह्मलाई देख्छौं। तर एकै रूपमा देखे तापनि त्यहाँभित्रको त्यो अनुभूति गरियो भने आत्मा त अनुभूति गर्न सक्छौं नि। त्यो चाहिँ पुरुष हो। जब त्यो पुरुष एकाकार अवस्थामा जान्छ, त्यतिखेर त्यो के हुन्छ भन्दा ब्रह्म बन्न पुग्छ, ब्रह्म हुन्छ भन्ने कुरा त्यहाँ बडा राम्ररी चित्रण गरिएको छ।